नमस्ते सबैजनालाई र छठको धेरै धेरै शुभकामना। आज हामीले एप्लिकेसन अफ डेरिभेटिभ पढ्नेछौँ। यसभन्दा पहिला पनि हामीले एल'होस्पिटल रुलसम्म गरेका थियौँ क्यारे। एप्लिकेसन अफ डेरिभेटिभ सकाइसके पछाडि इन्टिग्रेसन पनि गर्नेछौँ र यदि टाइम पायो भने आजै हामीले डिफरेन्सियल इक्वेसन पनि सकाउनेछौँ। जति हुन्छ त्यति गर्नेछौँ। र एप्लिकेसन अफ डेरिभेटिभमा पढ्नुपर्ने कुरो के छ भन्दाखेरि टेन्जेन्ट, इक्वेसन अफ नर्मल, त्यसको स्लोपहरू र त्यसै गरी दुईटा कर्व बिचको एङ्गल अथवा एउटा कर्व र एउटा लाइन बिचको एङ्गल अथवा भनौँ दुईटा लाइन बिचको एङ्गल। दुईटा लाइन बिचको एङ्गल त हामी पहिलादेखि नै पढेका छौँ। tan θ = m1 - m2/1 + m1 * m2 होइन, त्यही फर्मुलाबाट जानेछौँ। र रहेको कुरो यो चाहिँ हामीले ओल्ड इज गोल्डलाई मेनली फोकस गर्नेछौँ। अब बेसिक म्याथमेटिक्स अथवा कुनै पनि बुकबाट गर्दा पनि भयो, त्यही कुराहरू हुनेछ। तर टेन्जेन्ट भनेको कसरी बुझ्ने, कुनै पनि कर्वको मानौँ कि एउटा कुनै कर्व छ, यसको कुनै इक्वेसन दिएको हुन्छ y = समथिङ होइन, अथवा x² + y² यस्तो खाले अब जे पनि हुनसक्छ, x र y को मिक्स म्याक्समा होला है। मैले त्यसलाई सिम्पली y = fx भनिदिन्छु। ल यो कुनै फङ्सन छ। अब यो फङ्सन भनेको मानौँ यस्तो कर्व होला अथवा लाइन पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब यसको टेन्जेन्ट कुनै एउटा पोइन्टमा निकाल्नु पर्यो भने यो पोइन्टलाई p भने यो पोइन्टको कोअर्डिनेटलाई मैले x1, y1 भनिदिन्छु होइन। र यो पोइन्टको टेन्जेन्ट भने पछाडि एउटा मात्रै पोइन्टमा टच भएर जान्छ होइन, त्यसलाई हामी टेन्जेन्ट भन्छौँ। त डेरिभेटिभको एप्लिकेसन हो भने पछाडि हामीले डेरिभेटिभ गरेर यसको कुराहरू निकाल्छौँ होइन। त्यसो भए यो पोइन्टमा यदि मैले टेन्जेन्ट ड्र गरेँ भने टेन्जेन्टको स्लोप भनेको के हुन्छ? तपाईँले 9 10 देखि नै पढ्नु भएको छ। कुनै पनि लाइनको स्लोप भनेको के हो? एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गलको टेन्जेन्ट भ्यालुलाई नै हामी के भन्छौँ? स्लोप भन्छौँ। टेन्जेन्ट भ्यालु भनेको के हो? tan हो। त tan थीटालाई नै हामी के भन्छौँ? स्लोप भन्छौँ। त्यसो भए यो स्लोप निकाल्ने तरिका के छ? कुनै फङ्सन यदि दियो भने कसरी स्लोप निकाल्ने? स्लोप भनेको याद गर्नुहोस् dy/dx हुन्छ। कुनै पनि फङ्सनको dy/dx निकाल्नुहोस्, त्यो जुन भ्यालु आउँछ कुनै एउटा पोइन्टमा हो नि त, यहाँ पोइन्ट लेखौँ न, कुन पोइन्टमा? x1, y1 मानिदिएँ मैले। एउटा x1, y1 पोइन्टमा मैले यदि स्लोप निकाल्छु भने त्यो पोइन्टको लागि यो स्लोप हो र त्यसलाई हामी tan θ पनि लेख्न पाउँछौँ अथवा m पनि लेख्न पाउँछौँ। त यसरी स्लोप निकाल्ने हो। जसले मानौँ कुनै एउटा कर्व छ x² + y² = 4 छ है। यो के हो कर्व? यो सर्कल हो, हामीले थाहा छ। अब यो सर्कलको कुनै पोइन्टमा मैले यदि यसको टेन्जेन्टको स्लोप निकाल्नु पर्यो भने पहिला यसको म डेरिभेटिभ गर्छु के। x² को डेरिभेटिभ कति हुन्छ? 2x हुन्छ। y² को डेरिभेटिभ 2y हुन्छ र x को रेस्पेक्टमा गरेको कारणले गर्दाखेरि dy/dx पनि आउँछ। 4 को कति हुन्छ? 0 हुन्छ। त्यहाँबाट तपाईँले dy/dx निकाल्न सक्नुहुन्छ। अहिलेको केसमा कति आउने भयो? -x/y आउँछ। ठिक छ। यो कुनै पनि पोइन्टमा हो, x र y मा हो होइन। हामीले दिन्छ नि त कुन पोइन्टमा निकाल्ने भनेर। मानौँ कि 0,2 मा निकाल्ने भनिदियो भने x को भ्यालु 0 हाल्ने, y को भ्यालु 2 हाल्ने, त कति आउँछ? 0 आउँछ। त यसरी चाहिँ हामी कुनै पनि पोइन्टमा कुनै कर्वको लागि टेन्जेन्टको स्लोप निकाल्न सक्छौँ। अब तपाईँलाई पोइन्ट थाहा छ, स्लोप थाहा छ, यो भने के हो? स्लोप हो। त्यसो भए पोइन्ट र स्लोप थाहा छ भने इक्वेसन निकाल्न सकिन्छ है। इक्वेसन निकाल्न सकिन्छ। कुनै पनि लाइनको इक्वेसन कसरी निकाल्ने हो? तपाईँले 9 10 देखि नै पढ्नु भएको छ। y - y1 = m × x - x1 हुन्छ होइन। y - y1 = m × x - x1 हुन्छ। m भनेको स्लोप हो। अहिले हामी कसरी निकाल्छौँ? dy/dx गरेर निकाल्छौँ। यदि मैले टेन्जेन्टको कुरा गर्दैछु भने टेन्जेन्टको स्लोप भनेको dy/dx हो। ठिक छ। x1 y1 भनेको के हो? कुनै एउटा पोइन्ट दिएको हुन्छ नि, कुन पोइन्टमा स्लोप, कुन पोइन्टमा टेन्जेन्ट निकाल्ने भनेर। त्यो पोइन्ट भनेको अब अहिलेको केसमा 0,2 छ। अहिले क्वेसन जस्तै आउँछ त्यही भ्यालु राख्नु पर्ला होइन। x1 र y1 राख्दिने, x र y मा जुन एन्सर आउँछ त्यो टेन्जेन्टको इक्वेसन हुनेछ। त्यसै गरी नर्मलको कुरा गर्दाखेरि नर्मलको स्लोप कसरी निकाल्ने? नर्मल भनेको के हो त्यो पहिला बुझ्नु पर्यो होइन। यही केसमा हेरौँ न, यो पोइन्ट पी मा यदि नर्मल ड्र गर्नु पर्यो भने पहिला चाहिँ नर्मल ड्र गर्नुभन्दा अगाडि हामी पहिला टेन्जेन्ट ड्र गर्छौँ। ठिक छ। टेन्जेन्ट ड्र गरियो। अब टेन्जेन्टसँग परपेन्डिकुलर हुने, र यही पोइन्टबाट पास हुने। ठिक छ। किनभने म यही पोइन्टमा निकाल्न खोज्दैछु नर्मल भने पछाडि यो टेन्जेन्टसँग परपेन्डिकुलर हुने लाइनलाई हामी के भन्छौँ? नर्मल भन्छौँ। यसमा कसैले केही समस्या छ? छैन सर। त्यसो भए अब रहेको कुरा यसको स्लोप कसरी निकाल्ने? मानौँ नर्मलको स्लोप भनेको m2 छ र टेन्जेन्टको जुन स्लोप छ त्यसलाई मैले m भनेको थिएँ, एक्सनको लागि m1 भनिदिएँ। ठिक छ। हामीले थाहा छ नर्मल के हो? एकअर्कामा परपेन्डिकुलर हो भने पछाडि m1 * m2 भनेको कति हुनुपर्छ? -1। m2 निकाल्छु भने कति आउने भयो? -1/m1 आउने भयो। m1 भनेको टेन्जेन्टको स्लोप हो, m2 भनेको नर्मलको स्लोप हो। भन्न खोज्दाखेरि यदि नर्मलको स्लोप निकाल्नु पर्यो भने टेन्जेन्टको स्लोपलाई उल्टो गर्ने, माइनस लगाइदिने।
उल्टो गर्ने माइनस लगाइदिने। त्यसो भए यदि राम्रोसँग हेर्नुहुन्छ भने यसैको त उल्टो हुन्छ, dy अपन dx को उल्टो गर्दाखेरि कति हुन्छ, dx अपन dy हुन्छ, त्यसमा माइनस लगाइदिए। त यो भनेको हाम्रो नर्मलको स्लोप हुने भयो। त यसरी चाहिँ हामी नर्मलको स्लोप थाहा छ। अब कुन पोइन्टमा निकाल्न भन्छ, पोइन्ट त त्यही रहनेछ, x1, y1 अथवा समथिङ केही दिएको होला नम्बरमा हैन। त पोइन्ट थाहा छ, स्लोप थाहा छ, इक्वेसन त्यही रहनेछ। यो m को सट्टामा अब m2 भइदिन्छ, m को सट्टामा m2 भइदिन्छ, तपाईको नर्मलको स्लोप आउँछ। यो बुझ्नु भयो है हैन? ल त्यसैगरी अर्को कुरा एंगल कसरी निकाल्ने। कुनै दुईटा कर्वको एंगल खासै क्वेशन सोधेको छैन, सायद मलाई लाग्छ एउटा मात्रै क्वेशन छ अहिलेसम्म अहिलेसम्म सोधेको। सजिलो हुन्छ। एंगल भनेको कर्व बीचको एंगल कसरी बुझ्ने, जसरी चाहिँ तपाईले लाइन बीचको एंगल पढ्नु भएको थियो। यो थीटा जुन छ फर्मुला कति हुन्थ्यो, tan थीटा इक्वल्स टु प्लस माइनस m1 माइनस m2 डिवाइडेड बाइ 1 प्लस m1 इन्टु m2 हुन्थ्यो हैन। प्लस लिँदाखेरि एउटा एंगल आउँछ, माइनस लिँदाखेरि अर्को आउँछ, यो 180 माइनस थीटा। ठीक छ, दुईटा भ्यालु आउँथ्यो, ठिकै छ। त्यसैगरी यदि कुनै दुईटा कर्व बीचको एंगल निकाल्नु पर्यो भने कस्तो हुन्छ हेरौँ। मानौँ यो एउटा कर्व छ, अर्को यो एउटा कर्व छ, इन्टरसेक्सन कहाँ भयो, यहाँ भयो हो। त इन्टरसेक्सन पोइन्टमा हामी एंगल निकाल्ने हो। कसरी निकाल्छौँ भन्दाखेरि इन्टरसेक्सन पोइन्टमा टेन्जेन्ट ड्र गर्ने। यो कर्वको लागि टेन्जेन्ट यस्तो होला समथिङ, यो कर्वको लागि टेन्जेन्ट यस्तो होला समथिङ हैन। त यो जुन दुईटा टेन्जेन्ट छ यसलाई t1 भनिदिए, यसलाई t2 भनिदिए। यो टेन्जेन्ट बीचको एंगललाई हामी के भन्छौँ, यो दुईटा कर्व बीचको एंगल भन्छौँ। त याद गर्नुस्, दुईटा कर्व बीचको एंगल भनेको के हो, दुईटा कर्वको इन्टरसेक्सन पोइन्टमा जुन दुईटा टेन्जेन्ट बन्छ त्यो टेन्जेन्ट बीचको एंगललाई नै हामी के भन्छौँ, दुईटा कर्व बीचको एंगल भन्ने हो। कर्व र कर्व बीचको एंगल भनेको यो चाहिँ यसलाई भनिदैन के, यसलाई नाप्ने हैन, यसको टेन्जेन्ट बीचको एंगललाई भन्ने हो। त्यसो भए यो टेन्जेन्ट बीचको एंगल भनेको दुईटा लाइन बीचको एंगल हैन हो, यही त हो नि, दुईटा लाइन बीचको एंगल हो। त्यसो भए यो दुईटा लाइनको स्लोप निकाल्नु पर्यो, यसको m1 भनिदिम, यसको m2 भनिदिम, फर्मुला चाहिँ यही रहनेछ। ठीक छ। त पहिला हामीले टेन्जेन्टको स्लोप कसरी निकाल्ने, कर्वको डेरिभेटिभ गर्नुस्, त्यहाँबाट dy पनि dx गर्नुस्, जति आउँछ त्यो भनेको स्लोप हुन्छ टेन्जेन्टको। यसको लागि पनि डेरिभेटिभ गर्नु, स्लोप निकाल्नु, जति आउँछ त्यो स्लोप हुन्छ यसको, र यो दुईटै राखिसकेपछि थीटा आउँछ हाम्रो। त यसरी चाहिँ हामी कुनै पनि दुईटा कर्व बीचको एंगल निकाल्न सक्छौँ। यो त दुईटा कर्व बीचको भयो। एउटा लाइन छ र अर्को एउटा कर्व छ, लाइन एन्ड कर्व भयो भने के गर्ने, लाइन र एउटा कर्व छ भने कसरी निकाल्ने। ल यो मानौँ कर्व छ, यो मानौँ लाइन छ। अब यो जुन दुईटा कहाँ इन्टरसेक्ट गरेको छ, यहाँ गरेको रहेछ। त्यसो भए यो पोइन्टमा चाहिँ हामी एंगल निकाल्छौँ। कसरी निकाल्ने, लाइन त एउटा लाइन हुने भयो, यो कर्वमा चाहिँ के गर्नु, टेन्जेन्ट ड्र गर्नुस् के। यहाँ पनि त्यही गरेको थियो, इन्टरसेक्सन पोइन्टमा कर्वको टेन्जेन्ट ड्र गरे। यहाँ दुईटा कर्व थियो त्यही भएर दुईटा टेन्जेन्ट भयो, एउटा मात्रै कर्व छ त्यही भएर एउटा मात्रै टेन्जेन्ट हुन्छ, अर्को त लाइन हुन्छ। त यो टेन्जेन्ट र यो लाइन बीचको एंगललाई नै हामी के भन्छौँ, यो कर्व र यो लाइन बीचको एंगल भन्ने हो। त्यसो भए त्यसको लागि स्लोप चाहियो। यो लाइनको त स्लोप तपाईले निकाल्न सक्नुहुन्छ इक्वेसनबाट y = mx + c सँग कम्पेयर गरेर, अथवा x + y + c = 0 मा -x को कोएफिसिएन्ट अपन y को कोएफिसिएन्ट गरेर पनि निकाल्न सक्नुहुन्छ। त्यसैगरी यो कर्वको टेन्जेन्टको स्लोप त तपाईले m2 भन्दिए मैले, कसरी गर्ने, dy अपन dx गरेर निकाल्न सक्नुहुन्छ। हामीले पुरा गरिसक्यौं, टेन्जेन्टको स्लोप भनेको के हो, dy अपन dx हो। त्यसो भए यो दुईटा बीचको स्लोप आइसकेपछि हामी एंगल निकाल्न सक्छौं। फर्मुला भनेको यही रहनेछ। अहिलेसम्म कसैलाई केही समस्या छ? छैन सर। छैन। त्यसो भए अब क्वेशन हेरौँ। यो भयो हाम्रो कन्सेप्टको कुराहरु। तर एउटा अझै कुरा भन्न चाहे, प्यारलल टु x एक्सिस र प्यारलल टु y एक्सिसमा के हुन्छ? हामीले स्लोपको डेफिनेसन के पढाएको थियौं? कुनै लाइनले x एक्सिससँग, पोजिटिभ x एक्सिससँग एन्टिक्लकवाइजमा बनाएको एंगलको टेन्जेन्ट भ्यालुलाई tan थीटालाई हामी स्लोप भन्छौं। यो भनेको थियौं। अब मानौं कुनै एउटा लाइन छ, यो भनेको x एक्सिस छ, यो भनेको y एक्सिस छ। कुनै एउटा लाइन छ जुन चाहिँ यो y एक्सिससँग के छ, प्यारलल छ। y एक्सिससँग प्यारलल छ कुनै लाइन, यो लाइनले बनाएको एंगल x एक्सिससँग कति छ, 90 छ। त्यसो भए यसको स्लोप कति होला, m भनेको tan 90 हुन्छ, हो कि नै? र tan 90 भनेको कति हुन्छ, इन्फिनिटी हुन्छ। त स्लोप यसको कति हुने भयो, इन्फिनिटी हुने भयो। त कुनै पनि लाइन यदि y एक्सिससँग प्यारलल छ भने याद गर्नुस्, त्यसको स्लोप भनेको इन्फिनिटी हुन्छ। याद गर्नु पर्दैन, यहाँबाट बुझिन्छ। m = tan थीटा, थीटा भनेको 90, त्यही भएर इन्फिनिटी हुन्छ। त्यसैगरी यो त परपेन्डिकुलरको केसमा भयो। परपेन्डिकुलर भनेको x एक्सिससँग परपेन्डिकुलर छ, त्यसरी बुझ्दा भयो, अथवा y एक्सिससँग प्यारलल छ, यसरी बुझ्दा हुन्छ। त्यसैगरी मानौं प्यारलल टु x एक्सिस छ भने के हुन्छ, x एक्सिससँग कुनै प्यारलल छ, यो x एक्सिस भयो, यो y एक्सिस भयो मानौं, ठीक छ। अब x एक्सिससँग प्यारलल लाइन यतातिर कतै होला, x एक्सिससँग प्यारलल, ठिकै छ। त्यसो भए यसले x एक्सिससँग बनाएको एंगल कति छ, दुवै त सेम डाइरेक्सनमा छ, 0 छ। अथवा यतातिर मान्नुहुन्छ भने, यदि भेक्टर जस्तो मान्नुहुन्छ भने यतातिर हेर्नुहुन्छ भने 180 होला।
हैन त्यही कुरा हो त स्लोप भनेको tan 0 गर्नुस् अथवा tan 180 गर्नुस् दुईटै भ्यालु कति आउँछ तपाईको 0 नै आउनेछ त्यसो भए याद गर्नुस् यदि लाइन यदि x एक्सिस सँग प्यारेलल छ भने त्यसको स्लोप भनेको 0 हुन्छ यदि लाइन x एक्सिस सँग परपेन्डिकुलर छ अथवा भने y एक्सिस सँग प्यारेलल छ भने त्यतिबेला स्लोप भनेको इन्फिनिटी हुन्छ ठीक छ यसमा कसैलाई केही समस्या छ छैन सर ल त्यसो भए अब क्वेशन के सोधिरहेछ त्यो हेरौँ एकचोटि फर्स्ट क्वेशन छ फाइन्ड द इक्वेसन अफ द नर्मल चाहिँ नगरौँ पहिला म टेन्जेन्ट गरिदिन्छु फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट 2075 को सेट सी मा सोधिरहेछ इक्वेसन दिएको छ तपाईहरुलाई y = x को पावर 3 minus 2x² plus 4 ठीक छ यो भनेको हाम्रो इक्वेसन भयो र कुन पोइन्टमा एट सोधेको छ 2,4 हो सायद ल 2,4 मा के को इक्वेसन अफ टेन्जेन्ट कति हुन्छ यो निकाल्नलाई भनेको छ है ल यसको इक्वेसन निकाल्दिनु पर्यो अब पोइन्ट दिएको छ स्लोप आयो भने इक्वेसन आउँछ y - y1 = m times x - x1 र स्लोप कसरी निकाल्ने डेरिभेटिभ गरेर निकाल्ने त्यसो भए dy upon dx गरौँ थाहा छ टेन्जेन्ट को स्लोप भनेको dy upon dx हो त्यसो भए यसको डेरिभेटिभ गर्नुस् कति हुन्छ 3x² यसको कति हुन्छ 4x यसको भनेको 0 ठीक छ कुन पोइन्टमा निकाल्नु पर्ने छ 2,4 मा त्यसो भए स्लोप तपाईहरुले आफ्नो माइक चाहिँ अफ गर्नुस् है यदि नोइज छ भने त्यो कुरा आफैले विचार गर्नु पर्यो के मैले अब भनिराख्नु पर्छ यसले डिस्टर्ब हुन्छ मलाई पनि तपाईहरुले पनि ल स्लोप निकाल्नु पर्यो त स्लोप भनेको के हो dy upon dx हो तर यो त स्लोप त कुनै एउटा पोइन्टमा हुन्छ नि कुनै एउटा पोइन्टमा तानेको टेन्जेन्ट हुन्छ कुन पोइन्टमा 2,4 मा 2,4 मा निकाल्छु त्यसो भए x को सट्टामा 2 हाल्छु y को सट्टामा 4 हाल्छु यसमा कतै पनि y छ र छदै छैन त x को भ्यालु मात्रै हाल्नु पर्यो कति छ 2 छ त 2 को स्क्वायर 4 * 2 कति आउने भयो 3 4 12 माइनस 8 गर्दाखेरि 4 आउँछ राम्रो टेन्जेन्ट को स्लोप m भनेको के हो स्लोप अफ टेन्जेन्ट हो यो पनि लेख्नु पर्यो नर्मल को हैन यो हैन dy upon dx भनेको के हो स्लोप अफ टेन्जेन्ट हो यति त थाहा छ इक्वेसन पनि टेन्जेन्टकै सोधिरहेछ त्यसो भए इक्वेसन कति हुन्छ भन्नुस् त y - y1 = m times x - x1 हुन्छ अब y1 र x1 भनेको के हो पोइन्ट हो कुन पोइन्ट हो 2,4 हो त y1 भनेको 4 हुने भयो र स्लोप भनेको 4 नै छ x - x1 भनेको कति छ 2 रहेछ अब यसलाई सोल्भ गर्नुस् जति आउँछ त्यो आन्सर हुनेछ हैन कति हुने भयो y - 4 = 4x - 8 अब y र -4 लाई उतैतिर लगिदियो भने कति आउला 4x - y यो प्लस भइदिन्छ भने -4 = 0 हुन्छ यो ठीक छ 4x - y - 4 = 0 ठीक छ यसमा कसैलाई केही नबुझेको कुरा छ भने सोध्नुस् केही छ छैन सर ल यो 2075 मा सेट सी मा सोधेको छ है अब हेर्नुस् यसको कारणमा के छ भन्दाखेरि एउटा GIE भनेको छ त्यो भनेको के मलाई थाहा भएन 2075 GIE मा के सोधेको रहेछ इक्वेसन अफ नर्मल सोधेको रहेछ है इक्वेसन अफ इन्क्रिमेन्ट एक्जाम हो ल दुईटा तरिका छ एउटा तरिका त नर्मल को स्लोप निकालेर गर्न सकिन्छ अर्को तरिका के छ पहिला इक्वेसन अफ टेन्जेन्ट निकाल्ने र त्यसपछि 9 10 मा गरेको जस्तै सँग परपेन्डिकुलर लाइनको इक्वेसन लेख्नु पर्यो भने x र y को कोएफिसिएन्टहरु एक्सचेन्ज गर्ने बीचको साइन एक्सचेन्ज गर्ने र प्लस k गर्ने र पोइन्टबाट पास गराउने त्यसै गर्दा पनि हुन्छ तर त्यो झ्याउ गर्नुभन्दा राम्रो मलाई के राम्रो लाग्छ भन्दाखेरि नि हेरौँ है पहिला त म स्लोप अफ टेन्जेन्ट नै निकाल्छु dy upon dx गरेर त्यसपछि आफैले लेख्दिन्छु स्लोप अफ नर्मल हामीले नर्मल को इक्वेसन सोधेको छ त नर्मल को स्लोप चाहियो हो कि न त स्लोप अफ नर्मल भनेको यसलाई मैले ल यसलाई m डैश भन्दै एकछिनको लागि त्यसो भए कति हुन्छ -1/m हुन्छ यसको उल्टो र माइनस हुन्छ किन तपाईले थाहा छ m1 * m2 भनेको कति हुन्छ -1 हैन त जति टेन्जेन्ट को स्लोप छ त्यो गएर उता डिवाइड हुन्छ -1 मा यो बुझ्नुहुन्छ नि फर्मुला लेखेको बुझिन्छ त्यसो भए यो कति हुने भयो -1/4 हुने भयो किनभने यसको भ्यालु 4 आएको रहेछ त नर्मल को स्लोप कुन पोइन्टमा 2,4 मा -1/4 हुँदै रहेछ अब भन्नुस् इक्वेसन अफ नर्मल कति हुन्छ गर्न सक्नुहुन्छ इक्वेसन अफ नर्मल y - y1 भनेको कति छ 4 छ m भनेको कसको लिने हामी नर्मल को निकाल्दै छौं इक्वेसन भने चाहिँ नर्मल को स्लोप लिनु पर्यो त -1/4 हुने भयो x - x1 भनेको कति छ 2 रहेछ हैन त्यसो भए यसलाई सोल्भ गर्ने त अनि 4 लाई यता मल्टिप्लाई गर्नुस् कति हुन्छ तपाईको 4y - 16
इक्वल्स टु माइनसले मल्टिप्लाई गर्दाखेरि -x + 2y दिन्छ। सबैले यतातिर ल्याउँछु त x + 4y अनि -18 इक्वल्स टु 0 आउँछ। यो बुझ्नुभयो? बुझिएको छ? बुझियो ल बुझ्यो सर। ल हामीले अब कुनै पनि कर्व दियो भने त्यसमा त्यसको नर्मलको स्लोप कुनै एउटा पोइन्टमा, त्यसको टेन्जेन्टको स्लोप र तिनीहरूको इक्वेसन हामीले निकाल्न सक्छौं हैन? यति त सक्षम भइयो। अब अर्को खाले क्वेसन हेरौँ के सोधिरहेछ। फाइन्ड द पोइन्ट्स अन फाइन्ड द इक्वेसन अफ द नर्मल। भर्खर गरेको इक्वेसन जस्तै छ त्यो गर्दिन। अब फाइन्ड द पोइन्ट्स अन द कर्व यति which are tangents are parallel to the y axis। ल हुन त यसको भिडियो चाहिँ अलरेडी छ है युट्युबमा। एप्लिकेसन र डेरिभेटिभ्सको सबै पार्ट मैले राखिदिएको छु। x² + y² = 36 दिएको छ। ल यो भनेको सर्कल त हो नि। फाइन्ड द पोइन्ट्स अन द कर्व। कर्व भनेको छ तर हामीले थाहा छ यो सर्कल हो, थाहा हुनु पनि पर्दैन, हामीले जस्ट जे भन्छ त्यसै गर्दिनौ। एट व्हिच द टेन्जेन्ट्स आर प्यारलल है, तपाईले पोइन्ट निकाल्नु पर्ने छ। पोइन्ट्स भनेको छ मतलब दुईटा आन्सर होला, ठीक छ? जहाँ के छ टेन्जेन्ट्सहरु प्यारलल हुन्छ रे, टेन्जेन्ट्स आर प्यारलल छ, ठीक छ? त्यसो भए कोसँग? टु y एक्सिस, टु y एक्सिस। y एक्सिस सँग प्यारलल हुने टेन्जेन्ट कुन पोइन्टमा छ त यो कर्वमा? तपाईले यदि अलिकति ध्यान दिनुहुन्छ भने यो क्वेशनलाई केही पनि नगरेर सिधै सोल्भ गर्न सकिन्थ्यो इन्ट्रान्सको भएको भए। अहिले तपाईहरुले प्रोसेस वाइज जानुपर्छ। यो सर्कल हो, यस्तो बन्छ, सेन्टर 0 0 हुन्छ, रेडियस 6 हुन्छ, यो 6 हो, यो 6 हो, यो 6 -6 भन्दा हुन्छ, यसरी -6 भन्दा हुन्छ। y एक्सिस सँग प्यारलल भनेको एउटा टेन्जेन्ट यहाँ हुन्छ, अर्को टेन्जेन्ट यहाँ हुन्छ हैन? र यो पोइन्ट भनेको कति रहेछ? 6,0 रहेछ। यो पोइन्ट भनेको कति रहेछ? -6,0 रहेछ। यति त थाहा छ के? एन्सर त आयो, सिधै लेखिदिनु भएन, हल्का गरेर देखाइदिनु पर्यो हैन? यो त बुझ्नु भयो होला नि के गरेको मैले। तर यसरी गर्ने हैन, इन्ट्रान्समा चाहिँ हामी केही पनि नगरेर फिगरबाट गर्न सक्छौं। तर अहिलेको लागि सोल्भ गरिदिनु पर्यो कसरी गर्ने। अब यसको लागि हामीले टेन्जेन्ट के छ y एक्सिस सँग प्यारलल छ, ठीक छ? त्यसमा जामला। तर यसमा जानुभन्दा अगाडि पहिला त म टेन्जेन्टको स्लोप निकाल्छु नि, किनभने टेन्जेन्टको स्लोप भनेको y एक्सिस सँग प्यारललको लागि कति हुन्छ? tan 90 भनेपछि इन्फिनिटी हुन्छ, यो त हामीले थाहा छ। त यो हामी फर्मुलाबाट जान्छौं, ठीक छ? त पहिला म स्लोप निकाल्छु। m भनेको dy/dx हो, पहिले त dy/dx गरौँ। यसको डेरिभेटिभ गर्छु है। डेरिभेटिभ गर्दाखेरि x² को डेरिभेटिभ 2x हुने भयो, y² को डेरिभेटिभ 2y हुन्छ, तर dy/dx पनि हुन्छ किनभने x को रिस्पेक्टमा डेरिभेटिभ गर्दै छु। 26 कन्स्टेन्ट हो, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। त्यसो भए भन्नुस् त dy/dx कति आउने भयो? -x/y आउने भयो। 2 र 2 काटिन्छ, -x/y आउँछ हैन? अब कुन पोइन्टमा निकाल्नु पर्ने छ? पोइन्ट त थाहा छैन। ल रहस यही, हामीले यसलाई स्लोप भन्ने हो। यो कसको स्लोप हो? स्लोप अफ टेन्जेन्ट हो। हामीले टेन्जेन्टकै कुरा गरेको छ है, नर्मलको कुरा गरेको छैन। यहाँ टेन्जेन्ट नै भनेको छ र क्वेशनले भने अनुसार टेन्जेन्ट कस्तो हुनुपर्छ? प्यारलल हुनुपर्छ। कोसँग? y एक्सिस सँग। र y एक्सिस सँग प्यारलल भयो भने यो y एक्सिस छ, y एक्सिस सँग कुनै लाइन प्यारलल भयो भने एंगल चाहिँ 90 बन्छ र tan 90 इन्फिनिटी भएको कारणले गर्दाखेरि स्लोप कति हुन्छ? इन्फिनिटी हुन्छ। हामीले लेख्छौं सिन्स हैन टेन्जेन्ट्स आर प्यारलल टु y एक्सिस, स्लोप जुन छ त्यो भनेको इन्फिनिटी हुन्छ। स्लोप हामीले निकाल्ने यो कति छ? x -x/y छ, जुन चाहिँ इन्फिनिटी हुनुपर्छ। अब भन्नुस् कुनै पनि कुरा इन्फिनिटी कति बेला हुन्छ? जब त्यसको तलको पोर्सनको भ्यालु 0 हुन्छ हैन? जब त्यसको तलको पोर्सनको भ्यालु 0 हुन्छ भन्न खोजेको y = कति छ? 0 छ। अब y 0 आइसक्यो, ठीक छ? हामीलाई कोर्डिनेट चाहिएको छ, पोइन्ट चाहिएको छ। पोइन्ट भनेको कोर्डिनेट त हो नि, x कोर्डिनेट र y कोर्डिनेट। त्यसो भए y कोर्डिनेट त 0 थाहा भयो, x कोर्डिनेट कति हो कसरी थाहा पाउने? यो पोइन्ट कसको छ? यो कर्वमा पर्ने पोइन्ट हो नि त। यो कर्व सर्कल छ भने सर्कल हो, प्याराबोला होला भने प्याराबोलाको पोइन्टहरु होला, ठीक छ? त यसको y कोर्डिनेट थाहा छ भने यसमा राखौं न y कोर्डिनेट, x कोर्डिनेट त्यसले आफै दिन्छ। त्यसलाई मैले इक्वेसन 1 भनिदिए। यो ग्राफ चाहिँ अहिले चाहिँदैन, जस्ट हामीले त्यसमा y = 0 राख्छौं। त फ्रम इक्वेसन 1, ठीक छ? त्यसमा मैले y को भ्यालु 0 हाल्छु भने x² + 0 को स्क्वायर = 36 हुन्छ। त x² = 36 आउने भयो। यहाँबाट तपाईको x को भ्यालु ±6 आउने भयो, ठीक छ? त x को भ्यालु दुटा आउने भयो, y को भ्यालु दुटैको लागि कति छ? 0 छ। त कोर्डिनेट्स पोइन्ट्स भने कति हुने भयो? x कोर्डिनेट एउटाको लागि 6 हुन्छ, y कोर्डिनेट कति? 0, अर्कोको लागि पनि x कोर्डिनेट कति छ? -6 छ र y कोर्डिनेट कति छ? 0। यति हुने भयो। 6,0 एन्ड -6,0 आर द पोइन्ट्स। पोइन्ट्स भनेको दुईटा हुन्छ भनेकै थियो उसले, ठीक छ? यो बुझ्नु भयो कि बुझिएन? ठीक छ सर, ठीक छ।
ल ठिक छ अब यसैमा प्यारेलल टु एक्स एक्सिस वाला पनि क्वेसन सोधे जस्तो लाग्छ म त्यो क्वेसन एक्ज्याक्टली के छ मेरोमा भिडियो किन अड्केर आइरह मेरोमा पनि त्यस्तै हो बोलेको चाहिँ प्रश्न सुनेछ अनि भिडियो चाहिँ कस्तो एकदम अड्की आइरहेछ तर के मेरो त ठिकै छ त्यसो भए तिमीले चाहिँ लिभ गरेर फेरि जोइन गर नेटवर्क प्रब्लम हुन सक्छ सायद ठीक छ ल हेरौँ है अर्को क्वेसन छ ठ्याक्कै यही छ हैन यो 36 नगरेर 16 दिएको छ तपाईलाई 2072 को सेट ईमा सोधिरहेछ फाइन्ड द पोइन्ट्स अन द सर्कल नै भनिदिएको छ ठिकै छ भन्नु पनि पर्दैन हामीले यस्तै थाहा हुन्छ x स्क्वायर प्लस y स्क्वायर 16 एट विथ द टेन्जेन्ट्स आर प्यारेलल टु x एक्सिस अब x एक्सिस सँग प्यारेलल हुने टेन्जेन्ट कुन पोइन्टमा प्यारेलल हुन्छ यदि तपाईले फिगरबाट हेर्न चाहनुहुन्छ भने यो त सबै 4 होला है मैले फिगरबाट जस्ट एन्सर निकालेर तपाईले देखाइदिन्छु यो भनेको 4 हो -4 हो यो भनेको 4 हो यो भनेको -4 हो यहाँबाट देखिन्छ नि 4 को स्क्वायर हो भने चाहिँ रेडियस 4 हुन्छ x एक्सिस सँग प्यारेलल टेन्जेन्ट यहाँ हुन्छ र यहाँ हुन्छ र यो कोअर्डिनेट दिनु पर्यो र यो कोअर्डिनेट दिनु पर्यो हैन यसको कोअर्डिनेट कति होला भन्नुस् त x कोअर्डिनेट 0 छ y कोअर्डिनेट 4 छ x कोअर्डिनेट 0 छ y कोअर्डिनेट -4 छ हैन त 0,4 0,-4 आउनु पर्छ अब हेरौँ कसरी गर्ने फेरि पनि प्रोसेस त्यही रहनेछ यसको डेरिभेटिभ गर्नुस् यतातिर 0 आउँछ यो यतिसम्म ठिक रहन्छ स्लोप अफ टेन्जेन्ट कति छ अहिलेको केसमा भनौँ त के भनेको छ प्यारेलल टु x एक्सिस कुनै पनि लाइन x एक्सिस सँग जब प्यारेलल हुन्छ त यसले एंगल बनाउने 0 होला त tan 0 भनेपछि कति हुन्छ 0 हुन्छ त स्लोप 0 हुनु पर्छ त्यसो भए स्लोप 0 गरौँ त्यसो भए कति आउँछ यहाँ हेरौँ त यो -x/y हो y त मल्टिप्लाई हुन्छ माइनस उता जान्छ x इक्वल्स टु तपाईको कति आउने भयो 0 आउने भयो x कोअर्डिनेट 0 हुँदै रहेछ त्यसो भए जुन हामीसँग इक्वेसन छ त्यो त्यसमा x को भ्यालु 0 हाल्दियौ 0 को स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 16 y को भ्यालु कति आउने भयो +-4 त्यसो भए पोइन्ट्स कति हुन्छ तपाईको पोइन्ट्स कति आउने भयो x कोअर्डिनेट 0 4 y कोअर्डिनेट x कोअर्डिनेट 0 र y कोअर्डिनेट -4 त 0,4 0,-4 हुन्छ यसमा कसैलाई केही समस्या छ भने भन्नुस् छैन सर छैन सर एउटा अझै क्वेशन मलाई गर्न मन लाग्यो तपाईहरुले गरिदिनुस् यदि बुझ्नु भएको छ भने अब सर्कल नदिएर हल्का सजिलो दिएन अब क्यूबिक इक्वेसन दिएको छ त्यति पनि बुझ्नु पर्दैन जस्ट इक्वेसन त्यसरी लेखिदिन्छु र गर्नुस् y = x को पावर 3 71 मा सोधेको छ है 3x² + 1 यो कुनै कर्व छ फाइन्ड द पोइन्ट्स अन द कर्व वेयर द टेन्जेन्ट इज प्यारेलल टु द x एक्सिस x एक्सिस नै भनेको छ अब पोइन्ट तपाईले थाहा पाउनुस् कुन पोइन्टमा हैन कुन पोइन्टमा यो कर्व चाहिँ यसको जुन x एक्सिस सँग प्यारेलल टेन्जेन्टहरु हुन्छ ठीक छ त्यो पोइन्ट पत्ता लगाउनु पर्यो त्यसो भए यसको स्लोप निकाल्नु पर्यो हो कि नै टेन्जेन्टको स्लोप निकाल्नको लागि के गर्नु पर्छ डेरिभेटिभ गर्नु पर्छ हो कि नै त्यसो भए गर्दिन dy ओपन dx भनेको कति हुन्छ हेरौँ त यहाँबाट 3x² - 6x 1 को डेरिभेटिभ 0 लेखे पनि भयो नलेखे पनि भयो मैले मेट दिए र यो जुन dy ओपन dx छ यो भनेको हाम्रो लागि स्लोप हुने भयो र हामीले के भनेको छ प्यारेलल टु x हो प्यारेलल टु x भनेको स्लोप कति हुन्छ 0 हुन्छ किनभने एंगल 0 बनाउँछ tan 0 भनेको 0 त्यसो भए यहाँबाट अब सोल्भ गर्नुस् x को भ्यालु कति हुन्छ धेरैले गर्ने के गर्छ भन्दाखेरि नि 3x² यतातिर जान्छ 6x x काट्दिन्छ x को भ्यालु कति आउने भयो 6/3 भनेको 2 यसरी गर्छन् हैन गर्दा त हुन्छ तर मैले भन्छु यसरी चाहिँ नगर्नु होला ठीक छ यसरी नगर्नु होला किन तपाईले यदि 11 क्लासमा जनरल भ्यालु पढ्नु भएको थियो भने त्यहाँ पनि यही कुरा आउँछ जतातिर हामीले रुट निकाल्छौं नि कुनै पनि कुराको भ्यालु निकाल्नु पर्यो भने त्यति बेला चाहिँ हामी यसरी काट्न पाउँदैन भेरिएबललाई काट्न पाइदैन नम्बरलाई चाहिँ काट्न पाइन्छ 3 र 6 लाई काट्न पाइन्छ 3 2 जा 6 गरेर तर x र x² लाई नकाट्ने काट्दाखेरि के हुन्छ रुट हराउँछ के एन्सर हराउँछ रुट भनेको x को भ्यालु हो त भ्यालु हराउँछ त्यसो भए हेर्नुस् त भ्यालु कसरी हराएको होला यहाँ 3x² - 6x = 0 छ यहाँबाट मैले 3x कमन लिन्छु बाँकी रहन्छ x - 2 = 0 त यहाँ हेर्नुस् 3 त 0 हुन सक्दैन आइदर यो 0 कि यो 0 कति आउने भयो x को भ्यालु 0 आउँछ अथवा x - 2 को भ्यालु 0 आउँछ त भनेपछि x को दुईटा भ्यालु हुँदै रहेछ के एउटा 0 हुँदै रहेछ अर्को 2 हुँदै रहेछ यदि तपाईले x काट्नु हुन्थ्यो भने x को भ्यालु 2 मात्रै आउँथ्यो एउटा आन्सर तपाईको हराउँथ्यो त त्यो त हराउन दिनु भएन हामीले पोइन्ट्स भनेको छ दुईटा पोइन्ट त निकाल्नै पर्छ x को भ्यालु हामीसँग दुईटा छ एउटा 0 छ र एउटा 2 छ त y को भ्यालु पनि निकाल्दिम दुईटा जब x को भ्यालु 0 हुन्छ हैन when x = 0 हामीसँग यो छ त y को भ्यालु कति हुन्छ
0 0 1 0 0 1 भनेपछि 1 आउने भयो। जब x को भ्यालु 2 हुन्छ, x को भ्यालु 2 हालौँ त, y को भ्यालु कति 8 minus 2 to the 4 3 12 plus 1 भने पछाडी -3 आउने भयो। हामीसँग n कति हुने भयो, एउटा 0, 1 हुने भयो, x कोर्डिनेट y कोर्डिनेट एन्ड 2, -3 हुने भयो। यो बुझ्नु भयो कि नै? बुझ्यो? सर यो दुई ठाउँमा चाहिँ कसरी इन्टरसेक्ट भयो भन्ने? दुई ठाउँमा कसरी इन्टरसेक्ट भयो? यो ग्राफ भनेको तपाईको यस्तो होला, x को पावर 3 छ, 3 वटा रुट हुन्छ भनेपछि 3 ठाउँमा x एक्सिसलाई काटेको होला। यस्तो बन्ला ग्राफ कि यो ग्राफ यस्तो होला, ठीक छ? मलाई थाहा छैन कस्तो छ, जस्ट मैले बनाइदिएको। एउटा तपाईको रोल्स थ्योरमबाट पनि यो पढ्नु हुन्छ, छोड्दिनुस् अहिले त्यो। एउटा यहाँ छ x एक्सिससँग प्यारलल, एउटा यहाँ छ x एक्सिससँग प्यारलल, दुईटा पोइन्ट छ। अथवा यहाँ हेर्नुहुन्छ भने एउटा यहाँ छ, अर्को यहाँ छ। यदि फिगर बुझ्नु पर्दैन, हामीले यस्तो सिम्पल खाले क्वेशनमा फिगर बुझ्नु पर्दैन, जस्ट डेरिभेटिभ गर्नुस्, 0 गर्नुस्, स्लोप किनभने x एक्सिससँग प्यारलल छ। यति आउने भयो, x को भ्यालु 2 आउने भयो, y को भ्यालु 2 आउने भयो, सक्यो कुरो। बुझ्नु भयो? बुझ्यो सर। ल त्यसो भए यस्तै खाले सोचिरहेको छ, एउटा इक्वेसन वाला गर्यौं, स्लोप निकालेर डेरिभेटिभ गरेर गर्ने हो, त्यो त बुझिसक्यो। x एक्सिससँग प्यारलल भने पछाडी स्लोप 0 हुन्छ किनभने tan 0 भनेको 0 हो, x एक्सिससँग परपेन्डिकुलर भने पछाडी tan 90 भनेको इन्फिनिटी हुन्छ। त्यसै गरेर गरियो। अरु क्वेशनहरु के छ? फाइन्ड द स्लोप अफ द टेन्जेन्ट टु द कर्व। अब यो पनि गर्नुपर्छ र गर्नु पर्दैन जस्तो लाग्छ, तै पनि मैले लेख्दिन्छु। एउटा क्वेशन के भन्दैछ, x को पावर 3 plus 2x स्क्वायर plus 3x minus 1। ल यो चकलेट क्वेशन जस्तो भयो, तर यो 10 रहेछ। 3x minus 10 at 3, -3, 2 मा तपाईले स्लोप निकाल्नु पर्ने छ कसको? टेन्जेन्टको है। टेन्जेन्टको स्लोप कति हुन्छ यो पोइन्टमा निकाल्दिनुस् भन्दैछ। त के गर्ने? यसलाई डेरिभेटिभ गर्नुस् र x को सट्टामा -3 हाल्दिनुस्, किनभने डेरिभेटिभमा x मात्रै आउँछ, y त आउँदै आउँदैन, त x हाल्ने आउँछ। गर्न सक्नुहुन्छ? अरे स्लोप अफ टेन्जेन्ट आउँछ कि आउँदैन? कति हुन्छ? dy/dx हुन्छ। गर्नुस् त, 3x स्क्वायर 3x plus 4x plus 3 यसको त 0 हुन्छ, लेख्नै पर्दैन। भ्यालु हाल्दिम, कुनै पोइन्टमा निकाल्दैछौ नि त, कुन पोइन्टमा? -3, 2 मा। त्यसो भए यसमा हालौं, 3 into -3 को स्क्वायर, x को सट्टामा -3 हाल्ने, y को सट्टामा 2 हाल्ने। यता y छँदै छैन, त y हाल्नु परेन, ठीक छ? 4 into -3 plus 3 कति हुने भयो? 27 minus 12 plus 3 त 30 minus 12 भनेको 18 आउने भयो। बुझ्नु भयो? हो, मिल्यो आन्सर। फाइन्ड द इक्वेसन अफ द टेन्जेन्ट गरिसक्यौं। फाइन्ड द पोइन्ट्स जुन चाहिँ प्यारलल टु y एक्सिस भनेको छ है। पहिला चाहिँ प्यारलल टु x एक्सिस भनिरहेको थियो, परपेन्डिकुलर टु x एक्सिस भनिरहेको थियो हैन। अहिले प्यारलल टु y एक्सिस भनेको छ। y एक्सिससँग प्यारलल छ भने एंगल भनेको 90 हुन्छ, त इन्फिनिटी वाला गर्नु होला। y एक्सिससँग प्यारलल भनेको x एक्सिससँग परपेन्डिकुलर त हो नि, त स्लोप कति हुन्छ? इन्फिनिटी हुन्छ, भनेको तलको पोर्सनलाई 0 गर्ने हो। y = 0 आउँछ यसको केसमा पनि। सक्नुहुन्छ है? ल एंगल वाला क्वेशन एउटा मैले भेटे, एंगल वाला क्वेशन गरौँ। तब मलाई लाग्छ एउटा अझै कुरा है, एप्लिकेसन अफ डेरिभेटिभमा एउटा अझै च्याप्टर छ। त्यो के छ भन्दाखेरि नि एप्रोक्सिमेसन छ, त्यसबाट पनि एउटा क्वेशन सोधे जस्तो लाग्छ। एंगल वाला हेरौँ। फाइन्ड द एंगल अफ इन्टरसेक्सन बिट्विन द कर्व्स। दुईटा कर्व दिएको छ, एउटा कर्व भनेको y = तपाईको x स्क्वायर छ, एन्ड अर्को कर्व यता लेखिदिन्छु, कति दिएको छ भन्दाखेरि 6y = 7 minus सर भिडियो अड्के x को पावर 3। ओके, यो क्वेशनमा के भन्दैछ, एंगल बिट्विन द कर्व सोधेको छ, एउटा पोइन्ट दिएको छ तपाईहरुलाई 1,1। यो 1,1 हामीले नदिन पनि सक्यो है, हामी आफैले पनि निकाल्नु पर्ने अवस्था हुन सक्छ कुनै कुनै क्वेशनमा। यो पोइन्ट अफ इन्टरसेक्सन हो, यो त तपाईलाई थाहा छ प्याराबोला हो, यो क्यूबिक कर्व होला कुनै हैन। त यो दुईटा चाहिँ जहाँ कट गर्छ नि होला, x स्क्वायर छ भने y तिर ग्राफ बन्छ यस्तो होला। यो चाहिँ समथिङ अब मलाई थाहा छैन कस्तो बन्ला हैन, तर कतैतिर इन्टरसेक्ट गरेको होला। फेरि त्यस्तै भयो। देखिएको छ होला। त यो जुन कर्व छ नि दुईटाको इन्टरसेक्सन पोइन्ट तपाईले एउटा दिएको छ के 1,1 मा इन्टरसेक्ट गरेको छ भनेर।
सुन्या छ है के छ भन्दाखेरि नि यो पोइन्ट छ नि यो दुईटा कर्वको एउटा यो कर्व 1 छ अर्को कर्व 2 छ यो दुईटाको इन्टरसेक्सन पोइन्ट एउटा दिएको छ के 1,1 र यो इन्टरसेक्सन पोइन्ट नदिन पनि सक्छ कहिलेकाहीँ हामी आफैले यो दुईटालाई सोल्भ गरेर यहाँबाट y को भ्यालु जुन x स्क्वायर छ यसमा ल्याएर राखिदिने सोल्भ गर्ने हैन त्यसरी पनि गर्ने अवस्था आउन सक्छ तर अहिले दिएको छ भने पछाडी सजिलो भयो है त्यसो भए कसरी गर्ने हेरौँ त हामीलाई थाहा छ कुनै पनि दुईटा कर्व बीचको एंगल भनेको तिनीहरुको टेन्जेन्ट बीचको एंगल हो र टेन्जेन्ट बीचको एंगल भने पछाडी उनीहरुको टेन्जेन्टको स्लोप चाहियो हैन भन्दाखेरि यो दुईटा कर्व बीचको एंगल निकाल्नु पर्यो निकाल्नको लागि टेन्जेन्टको स्लोप चाहियो र त्यसपछि tan थीटाको फर्मुला लगाइदिनु दुईटैको टेन्जेन्टको स्लोप चाहियो भने पछाडी यसको टेन्जेन्टको स्लोप निकाल्नको लागि यसलाई डेरिभेटिभ गर्नु पर्यो है त्यसो भए यो कर्वको डेरिभेटिभ कति हुन्छ dy/dx निकाल्नुस् त x स्क्वायर को डेरिभेटिभ 2x हुन्छ है यो कर्व 1 को लागि गर्दै छु है फर्स्ट कर्वको लागि यो dy/dx हो मैले स्लोप निकाल्न खोज्दै छु त्यसलाई m1 भनिदिए र कुन पोइन्टमा निकाल्छु दुईटैको लागि पोइन्ट अफ इन्टरसेक्सन 1,1 छ त्यसैमा निकाल्ने हो त्यसो भए x को भ्यालु 1 हाले कति आउने भयो 2 आउने भयो त्यसैगरी कर्व 2 को लागि निकाल्नु त कति हुन्छ कर्व 2 को लागि m2 भनिदिन्छु र यसको डेरिभेटिभ गर्दाखेरि यो 6 त चाहिदैन यदि तपाईले सिधै डेरिभेटिभ गर्नुहुन्छ भने कति हुन्छ 6 y को डेरिभेटिभ dy/dx हुन्छ इक्वल्स टु 7 को डेरिभेटिभ 0 हुन्छ x क्यूब को डेरिभेटिभ 3x स्क्वायर हुन्छ अब तपाईले dy/dx निकाल्नु पर्यो भने कति आउने भयो -x स्क्वायर अपन 2 आउँछ र यसलाई मैले m2 भनिदिन्छु र कुन पोइन्टमा हामी स्लोप निकाल्दै छौं यही पोइन्टमा 1,1 मा त्यसो भए यसमा भ्यालु हाल्दिम -x को सट्टामा 1 हाले कति आउने भयो -1/2 आउने भयो यहाँसम्म कसैलाई केही समस्या छ छैन एउटा कर्वको डेरिभेटिभ गरे स्लोप आयो अर्को कर्वको डेरिभेटिभ गरे स्लोप आयो है m2 dy/dx लाई स्लोप भनेको कसको स्लोप हो m1 र m2 टेन्जेन्टको स्लोप हो हामीलाई टेन्जेन्टकै स्लोप चाहिन्छ कुनै पनि दुईटा कर्व बीचको एंगल के हो त्यसको टेन्जेन्ट बीचको एंगल हो त्यसो भए त्यो टेन्जेन्टको स्लोप चाहियो m1 थाहा भयो m2 थाहा भयो त्यसो भए एंगल भनेको यदि थीटा छ भने tan थीटाको फर्मुला के हो प्लस माइनस m1 - m2 डिवाइडेड बाइ m1 + m2 हो कि नै यो चाहिँ हाम्रो फर्मुला छ त्यसो भए यसै फर्मुलामा भ्यालु हाल्दिम प्लस माइनस बाहिर त राखे m1 को भ्यालु कति छ हामीसँग 2 रहेछ त 2 माइनस अर्को माइनस रहेछ त भन्छडी प्लस हुने भयो त्यसैगरी यहाँ मैले मिस्टेक गरेको छु 1 प्लस m1 * m2 हुन्छ यो त 1 प्लस m1 भनेको 2 यो भनेको -1/2 यो ठीक छ यो 2 2 काटिन्छ 1 1 काटिएर कति आउँछ 0 आउँछ र तलतिर 0 आउनु भने के हो इन्फिनिटी हो इन्फिनिटी आउने भयो र इन्फिनिटी कति बेला हुन्छ tan 90 को बेलामा हुन्छ भन्न खोजेको मतलब यिनीहरु परपेन्डिकुलर रहेछ थीटाको भ्यालु 90 हुने भयो बुझ्नु भयो यो बुझिन्छ बुझ्यो सर बुझियो सर ठीक छ अर्को क्वेशन हेरौँ न त त्यसो भए फाइन्ड द पोइन्ट्स गरिसक्यौं फाइन्ड द एंगल अफ इन्टरसेक्सन अर्को क्वेशन रहेछ सजिलै छ सर तर यस्तै खालको क्वेशन अनि पोइन्ट चाहिँ चारवटा आउँदैछ के हेरौँ न पहिला y² = x को पावर 3 अर्को रहेछ y = 2x अब यो त कर्व हो यो भनेको लाइन हो के y = mx + c जस्तो हो त्यो यो लाइन हो हैन त्यसो भए त्यसको लागि टेन्जेन्ट निकाली राख्नु पर्दैन टेन्जेन्ट गरे पनि कुरा त्यही आउँछ है यदि गर्नुहुन्छ भने तर त्यो त त्यति बुझ्नुहुन्छ कि त्यसको गरि राख्नु पर्दैन हेरौँ फर्स्ट कर्वको यदि मैले स्लोप निकाल्नको लागि डेरिभेटिभ गरे भने y² को डेरिभेटिभ कति हुन्छ 2y dy/dx इक्वल्स टु 3x स्क्वायर हुने भयो मलाई चाहिएको के हो dy/dx हो कति हुन्छ 3x स्क्वायर अपन 2y हुन्छ र यसैले मैले के भन्छु स्लोप भन्छु m1 कुन पोइन्टमा पोइन्ट दिएको छ किन यो क्वेशनमा दिएको रहेछ एट 0,0 ओरिजिनमा सोधेको रहेछ यो दुईटैको इन्टरसेक्सन पोइन्ट 0,0 रहेछ त्यसो भए के भन्छ 0,0 त्यसो भए यो भ्यालु चाहिँ तपाईको के आउँछ केही पनि आउँदैन 0/0 आउँछ dy/dx 3x² / 2y y² = x को पावर 3 मतलब इंटरसेक्शन ऑफ द कर्व्स एट द पॉइंट अब यसलाई लिमिटमा सोल्भ गर्नुपर्छ है तपाईहरुले त यस्तो दियो भने त यहाँ लिमिट आउँछ तपाईको x, y → 0 छ 3x² / 2y छ र y र x को रिलेसन यहाँ रहेछ यहाँबाट ल्याएर राख्दिन ठीक छ अब तपाईले दुईटैलाई x मा कन्भर्ट गर्नुस् कि y मा कन्भर्ट गर्नुस् दुईटा भेरिएबल छ
र दुईटैको अहिले 0 हाल्नुहुन्छ भने 0/0 आइदिन्छ क्या। त त्यसरी त लेख्नु भएन, त लिमिटमा सोल्भ गरिदिनु पर्यो। त एउटामा कुनै कन्भर्ट गरिदिन्छु, जसरी y को सट्टामा यहाँबाट राख्यो भने कति आउँछ 3x²। ठिक छ, y को सट्टामा भ्यालु हाल्छु भने यहाँबाट तपाईले y निकाल्न 2x सक्नुहुन्छ, x को पावर 3/2 हुन्छ, हो कि नै? x को पावर 3/2 हुने भयो। सरी यो बुझ्नुहुन्छ? बुझिन्छ? सर त्यसो भए 3/2 हुने भयो। अब यो गएर माथि माइनस गरिदिनुहोस् त कति आउँछ 1/2 आउँछ, x को पावरमा 1/2 आउने भयो। अब तपाईले x को भ्यालु 0 हाल्नुहोस्, कति आउँछ 3/2 इन्टु 0 भनेको 0 हुने भयो। यो ठिक छ? त्यसैगरी अर्को जुन कर्व छैन यो लाइन छ, त्यसो भए यो लाइनको त स्लोप तपाईले y = mx + c सँग कम्पेयर गरेर गर्न सक्नुहुन्छ हैन? त्यसो भए स्लोप भनेको कति रहेछ यसको 2 रहेछ, यसलाई मैले m2 भने। त एउटा यो जुन कर्वको टेन्जेन्ट हुन्छ त्यसको स्लोप हामीलाई थाहा छ 0 छ, अर्को जुन लाइन छ त्यसको स्लोप भनेको 2 रहेछ। त्यसो भए हामीले निकाल्नु पर्ने फर्मुला भनेको त tan थीटा भनेको के हुन्छ m1 - तपाईहरुले म्युट गर्नुस् है, म्युट गर्नुस्। ल अब हाल्नुमा कति हुन्छ, m1 को भ्यालु कति रहेछ 0 माइनस m2 को भ्यालु 2 1 प्लस यो त 0 भइदिन्छ, कति आउने भयो तपाईको प्लस माइनस यहाँ -2 आउँछ, माइनसले मल्टिप्लाई गर्दाखेरि फेरि प्लस माइनस नै आउँछ, प्लसमा मल्टिप्लाई गर्नुहुन्छ माइनस आउँछ, माइनसमा मल्टिप्लाई गर्दाखेरि प्लस आउँछ। त्यसो भए थीटाको भ्यालु कति आउने भयो tan इन्भर्स प्लस माइनस 2 आउने भयो। कति रहेछ एन्सर चाहिँ दिएको tan इन्भर्स 2 दिएको रहेछ। त तपाईले दुईटै हुन्छ त्यो त हामीले थाहा छ, एउटा भनेको जति होला यतातिरको एंगल त्यो भनेको 180 बाट माइनस भएर त हुने भने बुझ्नुहुन्छ। यो जति हुन्छ tan इन्भर्स -2 भनेको 180 माइनस भएर आउने हो। यतिकै छोड्दिनु होला, यो झन् राम्रो हुन्छ। दुईटा एन्सर हो, यो बुझ्नु भयो? बुझे सर। यहाँ चाहिँ कन्फ्युजन हुन सक्छ स्टुडेन्टहरुलाई है। यसलाई सोल्भ गर्नको लागि x लाई कन्भर्ट गर्नुस् कि y लाई कन्भर्ट गर्नुस्, मैले y लाई कन्भर्ट गरेर गर्दिए। ओके, त्यसो भए अर्को क्वेशन हेरौं। तिमीले भर्खर जे भन्दै थियो 3-4 वटा प्वाइन्ट आउँछ, त्यो कस्तो खाले क्वेशन एंगल वाला नै हो? सर होला। त्यसो भए हेर्दै जाऊँ न क्वेशनहरु, त्यसमै कुनै पर्यो भने गर्दिम न। फाइन्ड वेयर द टेन्जेन्ट इज प्यारलल टु x एक्सिस फर द यति। अब कहाँ चाहिँ प्यारलल हुन्छ त्यो त पहिला पनि गरेका थियौं है। y = कुनै एउटा इक्वेसन दिएको छ, x एक्सिस सँग प्यारलल भनेको स्लोप भनेको tan 0 भनेको कति हुन्छ 0 हुन्छ, स्लोप 0 गर्नु होला। स्लोप भनेको के हो dy/dx हो, र त्यहाँबाट x कोर्डिनेट आउँछ, x कोर्डिनेट भनेको दुईटा आउँछ, त y कोर्डिनेट भनेको पनि यसमा लगेर राख्नुहुन्छ, दुईटा आउँछ। पहिला मैले गरिदिएको छु, फेरि गर्न चाहिन। फाइन्ड द पोइन्ट्स अन द कर्व यति वेयर द टेन्जेन्ट्स आर प्यारलल टु x एक्सिस, त्यही कुरो हो। अब एउटा क्वेशन आयो, यसमा चाहिँ मैले अहिलेसम्म नपढाएको कुरा आयो। यो भनेको पनि एप्लिकेसन अफ डेरिभेटिभ मै पर्छ, यो चाहिँ एप्रोक्सिमेसन हो है, एप्रोक्सिमेसन। त्यसो भए एप्रोक्सिमेसन कसरी गर्ने त्यो चाहिँ बुझा मलाई। कुनै पनि फंक्सन y = fx को मा हुन्छ हैन। त्यसो भए x मा जुन चेन्ज भएको छ त्यसलाई मैले डेल्टा x भन्छु। यो भनेको डेल्टाले के भन्छ एक्ज्याक्ट भन्छ, एक्ज्याक्ट चेन्ज है, एक्ज्याक्ट चेन्ज हो यो। ल त्यसैगरी यदि मैले dx लेख्यो भने के हुन्छ, यो भनेको एप्रोक्सिमेट चेन्ज हो। के हो एप्रोक्सिमेट, डेरिभेटिभले जहिले पनि एप्रोक्सिमेट दिन्छ, एप्रोक्सिमेट चेन्ज दिने हो। त d जुन छ नि dx भनेको के हो एप्रोक्सिमेट चेन्ज हो। त्यसैगरी डेल्टा y भनेको के हुन्छ एक्ज्याक्ट, यहाँ चेन्ज इन कसको हो x हो, चेन्ज इन कसको हो x हो। त्यसैगरी डेल्टा y भनेको के होला एक्ज्याक्ट चेन्ज इन y होला, ठीक छ, एक्ज्याक्ट चेन्ज इन y होला। त्यसैगरी dy भनेको के हो भन्नुस् त एप्रोक्सिमेट होला, d लाग्नु भनेको एप्रोक्सिमेट हुन्छ। त एप्रोक्सिमेट चेन्ज, यो कुरा त तपाईले फिजिक्समा पनि इन्ट्रान्सतिर पढ्नु पर्छ। ल त डेल्टा x भयो, डेल्टा dx भयो, d भनेको के बुझ्नु होला एप्रोक्सिमेसन बुझ्नु होला, एप्रोक्सिमेट हुन्छ। डेल्टा भनेको एक्ज्याक्ट बुझ्नु होला। र जनरली के हुन्छ भन्दाखेरि जुन कुरा हामीले सुरुमा दिन्छ त्यो भनेको तपाईले के भन्छ, कुनै एउटा कुरो सुरुमा रेडियस भनेको r थियो, मतलब 5 बाट, अर्को रेडियस भनेको r1 भनौं न 5 सेन्टिमिटरबाट 5.1 सेन्टिमिटर भयो है, यस्तो भन्छ। यो 5 सेन्टिमिटर सुरुमा थियो,
कुनै सर्कलको रेडियस भनेको 5 सेन्टिमिटर थियो, त्यस पछाडि त्यसको रेडियस बढेर 5.1 सेन्टिमिटर भयो। यो जुन सुरुको छ नि त्यसलाई हामी सिम्पली r ले पनि डिनोट गर्छौं है। अथवा यदि मैले x मान्दै छु भने पछाडि यसलाई सुरुकोलाई x1 भनिदिने, बढेको अथवा घटेको त्यस पछाडिको अन्तिमकोलाई x2 भनिदिने र सुरुकोलाई सिम्पली हामी x पनि भन्छौं। ठीक छ, त x भन्न मिल्यो। x भन्नुस् x1 भन्नुस्, हामीलाई अहिलेको लागि एउटै हुने भयो। र चेन्ज जुन छ त्यो भनेको डेल्टा x हो। एक्ज्याक्ट चेन्ज यहाँ हेर्नुस् त, एक्ज्याक्ट चेन्ज यहाँबाट हेर्न सकिन्छ कति हुन्छ, x2 - x1 हुन्छ, x2 - x1 हुन्छ। फाइनल माइनस इनिशियल भनेको के हुन्छ, चेन्ज हो। फाइनल माइनस इनिशियल भनेको चेन्ज हुन्छ। एक्ज्याक्ट चेन्ज कसरी निकाल्ने, तपाईले दुईटा भ्यालु दिएको हुन्छ अथवा कहिलेकाहीँ सिधै यो भ्यालु दिन्छ, डेल्टा x को भ्यालु यति रहेछ, यति चेन्ज भयो, 0.5 सेन्टिमिटरले बढ्यो, रेडियस बढ्यो अथवा केही कुरा बढ्यो, त्यो भनेको डेल्टा x हो। ठीक छ, र याद गर्नुहोस् डेल्टा x र dx भनेको जहिले पनि इक्वल हुन्छ। एप्रोक्सिमेट चेन्ज इन x र एक्ज्याक्ट चेन्ज इन x भनेको इक्वल हुन्छ। भन्न खोजेको dx र डेल्टा x जहिले पनि इक्वल हो। सुरुमा जुन दिएको हुन्छ त्यो भनेको एप्रोक्सिमेट पनि हो, त्यसलाई गर्नै पर्दैन नि, एक्ज्याक्ट अलरेडी थाहा छ भने त्यसलाई एप्रोक्सिमेट गरिराख्नु पर्दैन। त्यही भएर यो दुटै जहिले पनि इक्वल हुन्छ। dx र डेल्टा x जहिले इक्वल हुन्छ र डेल्टा x को भ्यालु कति हो, x2 - x1 हो। फाइनल माइनस इनिशियल भ्यालु अफ x हो भने पछाडि dx को भ्यालु पनि त्यति हुने भयो। त्यसैगरी डेल्टा y भनेको के होला, y2 - y1 होला। y2 - y1 भनेको के हुन्छ, एक्ज्याक्ट चेन्ज इन y हुन्छ। तपाईहरुले देखिराख्नु भएको छ है, देखाएको छैन क्या, यो भनेको y2 - y1 हुन्छ, डेल्टा y भनेको। ठीक छ, अब कुरो हुन्छ y2 कसरी निकाल्ने त, यहाँ छ त y = fx कुनै एउटा फंक्सन दिएको होला नि। अब तपाईले जब x को सट्टामा x2 भ्यालु हाल्नुहुन्छ त y2 आउँछ, x को सट्टामा जब x1 हाल्नुहुन्छ त y1 आउँछ। हामी क्वेशन गर्ने छौं, आउँछ। अब क्वेशन छ भने मलाई थाहा छैन क्वेशन कस्तो छ। र dy भनेको के हुन्छ, एप्रोक्सिमेट चेन्ज इन y हो। ठीक छ, र dy कसरी निकाल्ने, dy निकाल्नको लागि जहिले पनि dy/dx गर्ने, dy/dx गर्ने, यतातिर तपाईले dy/dx गर्नुहुन्छ, यो dx लाई यतातिर लगेर मल्टिप्लाई गर्दिने। ठीक छ, अब जति आउँछ त्यो भनेको dy हो। र dx भनेको के हो भनिसकेको छु, dx भनेको डेल्टा x हुन्छ। dx कहिले पनि क्वेशनमा दिदैन, के दिएको हुन्छ, डेल्टा x दिएको हुन्छ कि x2 र x1 दिएको हुन्छ, त्यहाँबाट माइनस गरेर हामी जे निकाल्छौं डेल्टा x हो, त्यही भनेको dx हुन्छ। त याद गर्नुस्, एप्रोक्सिमेट चेन्ज इन x भन्नुस् अथवा एक्ज्याक्ट चेन्ज इन x भन्नुस्, दुटै इक्वल हुन्छ। डेल्टा x = dx, त्यो भनेको x2 - x1। एक्ज्याक्ट चेन्ज इन y भनेको y2 - y1 हो। y2 - y1 कसरी निकाल्ने, फंक्सनमा x1 र x2 राख्दाखेरि y2 र y1 आउँछ। त्यसैगरी dy भनेको कसरी निकाल्ने, डेरिभेटिभ गरेर निकाल्ने हो। यति कुरा दिमागमा राख्नु होला। यो ठीक छ, ठीक छ, ठीक छ सर। ल त्यसपछि आउँछ एउटा कुरो एरर। एरर भनेको कसरी निकाल्ने, तपाईले कुनै कुरा मेजर गर्दाखेरि, मानौं कि 11 क्लासमा पनि थुप्रै थियो हिटमा क्वेशनहरु फिजिक्सतिर, कुनै एउटा लेन्थ मेजर गर्दाखेरि 1 मिटरको थियो, मैले मेजर गर्दाखेरि 1.1 मिटर भयो, एरर आयो नि त, 0.1 मिटर एरर आयो। माइनस कि प्लस भन्ने कुरामा कन्फ्युजन हुन्छ जनरली, म्याथमेटिक्समा त्यति चिन्ता गर्नु पर्दैन, मोडलेस लिँदा हुन्छ, जे आए पनि प्लस भन्दा हुन्छ। तर तपाईले यदि राम्रै तरिकाले भन्नु पर्यो एरर पोजिटिभ कि नेगेटिभ कसरी हुन्छ भन्दाखेरि नि, हामी एरर जहिले पनि कोसँग कम्पेयर गर्छौं त, कम्पेयर गर्ने भनेको जुन हामीलाई वेल नोन थाहा हुन्छ हैन, जुन चाहिँ अलरेडी फिक्स्ड भ्यालु हो, जुन चाहिँ थाहा हुन्छ त्यससँग कम्पेयर गर्ने हो। जोसँग कम्पेयर गरिन्छ, जो चाहिँ एक्ज्याक्ट भ्यालु छ त्यो भनेको के हुन्छ, माइनस गर्ने हो तपाईले अब निकालेको भ्यालुबाट है। एक्सपेरिमेन्टल भ्यालुबाट हामी के गर्छौं, जहिले पनि नोन भ्यालु हामीले माइनस गर्ने हो। र एक्सपेरिमेन्टल भ्यालु भनेको अहिले एप्रोक्सिमेसन भ्यालु हो के। यदि तपाईले एरर इन y निकाल्नुहुन्छ भने के हुन्छ, dy माइनस के होला, तपाईको डेल्टा y हुन्छ। ठीक छ, यो भनेको तपाईको y मा कति एरर आयो। ठीक छ, एरर इन y मा तपाईले गर्दाखेरि एप्रोक्सिमेसन गर्दाखेरि कति एरर आयो, तपाईले कति निकाल्नु भयो, हुनुपर्ने कति हो, डेल्टा y भनेको हुनुपर्ने एक्ज्याक्ट हो नि त, हुनुपर्ने कति हो त्यो माइनस गर्नुहुन्छ भने के आउँछ, एरर आउँछ। यसरी चाहिँ हामीले निकाल्छौं। ठीक छ, त्यसो भए अब कुरो क्वेशनको रह्यो, एउटा क्वेशन सोधेको छ, यत्रो कुरा बुझ्नु पर्छ, र क्वेशन एकदमै सजिलो हुन्छ, चिन्ता नगर्नुस्। एउटा मात्रै सोधे जस्तो लाग्छ क्वेशन, कहाँ छ, अ सर्कुलर कपर प्लेट इज हिटेड, फिजिक्सको क्वेशन छ, सो दैट इट्स रेडियस इन्क्रिजेस फ्रम 5 सेन्टिमिटर टु 5.06 सेन्टिमिटर। सुरुमा रेडियस भनेको 5 सेन्टिमिटर थियो, कस्तो खाले प्लेट रहेछ, सर्कुलर प्लेट रहेछ है। अब फिजिक्स भएको भए त्यो कपर सपर पनि लेख्नु पर्थ्यो, अहिले सर्कुलर प्लेट छ, त्यति भए पुग्यो हामीलाई। R2 भनेको 5.06 सेन्टिमिटर सम्म के गर्यो, हिट गर्दाखेरि यसको रेडियस बढ्यो, त्यो त थाहा छ हैन। फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज इन एरिया है, एप्रोक्सिमेट इन्क्रिज हैन, रेडियस बढ्दाखेरि एरिया त बढ्छ थाहा छ, त्यही भएर इन्क्रिज सोधिरहेछ इन एरिया। त्यसो भए एप्रोक्सिमेट भनेको
एरियामा एरियालाई त ए ले डिनोट गर्ने हो। अब भन्नुस् एप्रोक्सिमेट भनेको डेल्टा हो कि डी हो? कुन हो? एप्रोक्सिमेट भनेको डी हुन्छ नि त। डी D. सोधिरहेको छ तपाईले हो। र मैले भनेको थिएँ एप्रोक्सिमेट यदि सोध्यो भने कसरी गर्ने डेरिभेटिभ गरेर निकाल्ने हो। र सुरुको भ्यालुलाई हामी के भन्छौँ आर पनि भन्छौँ अथवा एक्स पनि भन्छौँ। एक्समा लेखेको भए एक्स लेख्थे, अहिले आर लेखेको छु आर हुने हो। अहिले फंक्सन हाम्रो y = fx नगरेर a मा छ, a र r मा छ। त एरियाको फर्मुला लेख्नुस् त के हुन्छ पाई r स्क्वायर हुन्छ। किनभने सर्कुलर छ। त सर्कलको एरिया भनेको पाई r स्क्वायर। यदि तपाईको स्क्वायर भएको भए l स्क्वायर त्यस्तो खालेहरु आउँथ्यो। ठिकै छ, एरियाको फर्मुला आयो। अब मैले के गर्छु डेरिभेटिभ गर्छु dA अपन कसको रिस्पेक्टमा? यसमा भेरिएबल त r छ, r को रिस्पेक्टमा गर्दिए। त्यसो भए पाई त कन्स्टेन्ट भयो, r स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2r हुन्छ। मलाई चाहिएको dA हो। त्यसो भए d भनेको कति हुन्छ 2 पाई r, यसलाई मिलाएर लेख्दिए र dr यति हुने भयो 2 पाई इन्टु r। r भनेको के हो सुरुको भ्यालु हो। मैले भनेको थिएँ सुरुको भ्यालुलाई r भनिन्छ अथवा r1 भनिन्छ अथवा x भनिन्छ x1 भनिन्छ। कति छ 5 छ। र dr भनेको के हो dr हैन, dr भनेको कसरी निकालिन्छ एप्रोक्सिमेट चेन्ज इन r हो। र यो भनेको तपाईको डेल्टा r सँग इक्वल हुन्छ। मैले भनिसकेको थिएँ डेल्टा x र dx दुवै इक्वल हो। कति हुन्छ r2 - r1 हुन्छ, x2 - x1 हुन्छ, फाइनल माइनस इनिशियल हुन्छ। फाइनल कति छ 5.06 छ माइनस इनिशियल कति छ 5 छ। यो हुने भयो। यो बुझ्नुहुन्छ? बुझ्यो सर। पाई इन्टु 0.6 भनेपछि 0.06 होला। त्यसो भए 0.6 पाई आउने भयो। पाईको भ्यालु हाल्नुहुन्छ भने अझै तपाईको भ्यालु आउला। यस्तै छोडिदिएको छ उसले पनि 0.6 पाई। युनिट लेखिदिनु पर्यो। यो के भन्छ सेन्टिमिटरमा छ। हामीले के निकाल्दैछौँ एरिया। र एरिया के भन्छ सेन्टिमिटर स्क्वायर हुन्छ। बुझ्नु भयो? बुझ्यो सर। एउटा मात्रै क्वेशन सोधेको रहेछ। अरु भनेको एंगल वाला क्वेशन छ। एंगल वाला क्वेशन हामीले गरिसक्यौं। फाइन्ड द स्लोप एन्ड द इन्क्लिनेसन अफ द x एक्सिस विथ द x एक्सिस अफ द टेन्जेन्ट यति एट यति। ल यो पनि एउटा क्वेशन गर्दिम। हुन त गरिसकेको क्वेशनहरु नै हो। इन्क्लिनेसन पनि सोध्यो स्लोप पनि सोध्यो। त पहिला स्लोप निकाल्नुस्। y = तपाईले एउटा कर्वको इक्वेसन दिएको छ -3x माइनस x को पावर 4। ठीक छ। र कुन पोइन्टमा सोधिरहेछ एट x = -1। खासमा पोइन्ट त x कोअर्डिनेट र y कोअर्डिनेट दुईटै हुन्छ नि त। अहिले x कोअर्डिनेट मात्रै दियो। तपाईले स्लोप निकाल्नको लागि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। कति भयो 4x³। अब कुन पोइन्टमा x = -1 मा। त यो भनेको हाम्रो स्लोप अफ टेन्जेन्ट हुने भयो हैन। कति आउँछ -3 -4 -1 को पावर 3 -3 यो भनेको +4 भनेपछि 1 आउने भयो। त स्लोप चाहिँ 1 हुँदै रहेछ। हामीले सोधेको के हो एउटा त स्लोप सोधिरहेछ टेन्जेन्टको है। टेन्जेन्टको बारेमा सोधेको रहेछ। एउटा स्लोप भन्नुस् त स्लोप त 1 आउने भयो। त्यसैगरी इन्क्लिनेसन विथ x एक्सिस भनेको छ। यो जुन टेन्जेन्ट छ x एक्सिस सँग कतिको इन्क्लाइन छ के यो थीटा कति बनाएको रहेछ यसले सोधेको हो। हामीले थाहा छ स्लोप भनेको के हुन्छ tan थीटा हुन्छ। यो कति छ 1 छ। 1 भनेको कति बेला हुन्छ 45 मा हुन्छ। त्यसो भए थीटा भनेको 45 डिग्री रहेछ। 45 डिग्रीमा योसँग इन्क्लाइन रहेछ भन्ने कुरा भन्न पाइयो। बुझ्नु भयो? बुझ्यो सर। हो बुझियो सर। पाई/4 पनि लेख्न सकिन्छ रेडियनमा त्यही गरिदिएको छ। ल तीनवटा पोइन्ट वाला कुरा एउटा चाहिँ आएछ यहाँ त्यो गर्दिम। तिमीले सोधेको थियौ। सर एउटा क्वेशन यहाँबाट भन्छु नि बुकबाट है। भन। फाइन्ड द एंगल अफ इंटरसेक्शन अफ द कर्व्स भनेछ अनि कर्वको इक्वेसन चाहिँ 2y = x² अनि 2x² y = 1। 2x² y = 1 यस्तो हो स्क्वायर y। हजुर सर। यो ठीक छ? ठीक छ सर। अनि यो दुईटा बीचको के निकाल्नु पर्यो एंगल? एंगल अफ इंटरसेक्शन। ल ठीक छ। त्यसो भए पहिला त तिमीले पोइन्ट अफ इन्टरसेक्सन थाहा पाउनु पर्यो हैन। यहाँबाट y को भ्यालु यहाँ ल्याएर राख्दिउ त। y भनेको कति हुन्छ x²/2 हुन्छ। यो यस्तै हो र 2x² y नै हो। यो इक्वेसन ठीक छ तिम्रो? ठीक छ। ल यहाँ चाहिँ प्लस माइनस केही पनि छैन, मल्टिप्लाई केही पनि मल्टिप्लाई छ है। ल
त्यसो भए 2x² y को सट्टामा कति छ x² / 2 हुने भयो इक्वल्स टु 1 हुने भयो 2 2 काटिन्छ x को पावर 4 इक्वल्स टु 1 हुने भयो x को भ्यालु तिम्रो प्लस माइनस 1 आउँछ हैन 1 मा पनि भयो प्लस माइनस 1 मा पनि भयो यदि तिमीलाई y चाहियो भने यहाँ लगेर राख y को कति आउँछ माइनस राखे पनि त्यही आउँछ प्लस राखे पनि त्यही आउँछ कति आउँछ 1/2 आउँछ है ठीक छ त भन्छ पोइन्ट अफ इन्टरसेक्सन दुईटा रहेछ एउटा -1, 1/2 एन्ड अर्को रहेछ 1, 1/2 अब तिमीले दुटै पोइन्टमा निकाल्न सक्छौ छुटा छुटाइ ठीक छ तर गर्नको लागि के गर्नु पर्यो डेरिभेटिभ गर्नु पर्यो त्यसको डेरिभेटिभ गर त 2dy/dx इक्वल्स टु कति हुन्छ 2x हुन्छ 2 2 काटिन्छ dy/dx इक्वल्स टु आउने भयो हाम्रो x यो चाहिँ हाम्रो इक्वेसन 1 को लागि भयो स्लोप यसबाट 1 आउँछ यदि मैले यो पोइन्टमा निकाल्छु भने x को भ्यालु हाल्छु भने कति आउँछ -1 आउँछ यदि यो पोइन्टमा निकाल्छु भने कति आउँछ 1 आउँछ यो दुटा पोइन्टको लागि भयो है यो बुझ्यो कि बुझेन बुझ्यो यदि बुझिदैन भने पहिला फर्स्ट पोइन्टको लागि गरौँ पहिला म यो पोइन्टको लागि गर्दै छु त x को सट्टामा -1 हाले स्लोप आयो सेकेन्ड इक्वेसन कति छ हाम्रो यो छ यसलाई डेरिभेटिभ गरौँ 2 त कन्स्टेन्ट छ x² * y भनेको यसलाई u बुझ यसलाई v बुझ u * v को डेरिभेटिभ कति हुन्छ फर्स्ट को डेरिभेटिभ भनेको 2x * v प्लस सेकेन्ड को डेरिभेटिभ y को डेरिभेटिभ कति हुन्छ dy/dx हुन्छ इन्टु फर्स्ट भनेको x² यो भनेको 1 को डेरिभेटिभ 0 हुन्छ ठीक छ 2 लगेर उतातिर गयो भने 0 आउला मलाई चाहिएको dy/dx हो त dy/dx इक्वल्स टु यो उता जान्छ -2xy हुन्छ यो आएर यतातिर डिभाइड हुन्छ x² ठीक छ एउटा x काटिन्छ कति आउँछ -2y/x आउने भयो कुन पोइन्टमा निकाल्दै छु यसमा y को भ्यालु 1/2 र x को सट्टामा -1 हालौं त -2 1/2 र -1 माइनस काटिन्छ 2 2 काटिन्छ आउने भनेको 1 हो त एउटा स्लोप -1 अर्को स्लोप 1 त्यसो भए tan थीटा कति हुन्छ त्यो निकालौं प्लस माइनस m1 minus m2 -1 -1 divided by 1 plus -1 into 1 यो फर्मुला बुझ्या हो नि m1 minus m2 भयो 1 plus m1 गुणा m2 गरेको प्लस माइनस यो भनेको -2 यो भनेको 0 समथिङ बाइ 0 भनेको इन्फिनिटी इन्फिनिटी भनेको tan 90 मा हुन्छ भनेपछि एउटा एंगल 90 आउँदो रहेछ है कुन पोइन्टमा भन्नु पर्यो यो पोइन्टमा अर्को पोइन्टमा निकाल्नु पर्यो ए यता कतै कतै देखियो देखिएन यो dy/dx लेख्या हो है यो लेखेको यो बुझ्यो कि बुझेन भन त बोल्दैन यो पोइन्टमा अहिले मैले गर्दिएको अर्को पोइन्टमा पनि यसले गर्दिन्छ यो बुझ्यो कि नै बुझे सर ल अब स्लोप भनेको यदि 1,1/2 मा निकाल्नु पर्यो भने यो चाहिँ कति हुन्छ 1/3 छ x को सट्टामा 1 राखे अब यो कर्वमा राख्नु पर्यो त भन्दाखेरि फरक यहाँ पर्ने भयो निकालौं x को सट्टामा y को सट्टामा त 1/2 नै छ x को सट्टामा कति छ 1 छ त्यो भनेको -1 आउँछ हो कि नै यो 1 आउने भयो यो भनेको -1 आउने भयो फेरि एंगल त्यही आउँछ त्यही तिमीले यहाँ चाहिँ फरक पर्ने भयो जस्ट m1 को सट्टामा 1 राख्छौ यो +1 हुन्छ तलतिर चाहिँ 0 नै आउँछ त 90 नै आउँछ दुईटै पोइन्ट अफ इन्टरसेक्सनमा 90 90 एंगल आउँदो रहेछ बुझ्यो बोल्दैन बुझ्यो होला के भयो सर अड्किराज फेरि अहिले त ठीक छ यो बुझेको हो सर यसको ग्राफ चाहिँ कस्तो हुन्छ यसरी ग्राफ बनाइदिनु ग्राफ त कस्तो हुन्छ म तिमीलाई अहिले ल्यापटपबाट देखाइदिन्छु त्यसो भए ल्यापटपबाट देखाउनको लागि ठीक छ देखाइदिन्छु भन्ने पछाडि आज तिमीहरूलाई पढ्ने विचार भन्दा पनि अलि नयाँ कुरा सिक्ने मन छ यो भनेको त प्याराबोला हो हेर मैले यहाँ राखेर देखाइदिन्छु एउटा फंक्सन भन त y को कति हुन्छ x² पनि 2 हुन्छ हो त x को पावर 2 डिवाइड बाइ 2 गर्दिए यो फंक्सन भयो एउटा यो ग्राफ यस्तो बन्ने भयो यसमा प्रब्लम भएन अर्को फंक्सन भनेको कति रहेछ y को भन त 1/2x² हुन्छ हैन 1/2x तिमीले यो देखिरहेछौ स्क्रिन ल्यापटपको देखिरहेछ सर ओके यसको कलर हल्का चेन्ज गर्दिम ल यो
ग्राफ तिम्रो यो रातो जुन छ नि रातो पनि हैन के हो यो पिङ्क जस्तो छ यो चाहिँ छ हैन त यो दुईटा भन्छ एउटा यता भन्छ यसको एसिम्प्टोट 4 वटा छ के यो कर्वको लागि यो एसिम्प्टोट हुने भयो x एक्सिस र y एक्सिस यसको लागि पनि त्यही छ रेसिप्रोकल कर्व जस्तो छ त यसले इन्टरसेक्ट गरेको यहाँ छ एउटा यहाँ छ ठीक छ त यो पोइन्ट कति छ हेर त 1,1/2 छ यो 1 छ 1/2 माथि गएको छ हाफ माथि गएको छ र यो पोइन्टमा दुवै बीचको एंगल कति छ यहाँ चाहिँ टेन्जेन्ट ड्र गर्न मन लाग्यो भने टेन्जेन्ट गरेर हेर्न सक्छ यो दुईटैको बीचको एंगल 90 डिग्री रहेछ त्यसैगरी यहाँ पनि यो पोइन्ट कति छ -1 छ x कोर्डिनेट y कोर्डिनेट कति छ 1/2 नै छ माथितिर नै गएको छ त यहाँ पनि एंगल त्यति नै आउँछ बुझ्यौ सर त यो चाहिँ ग्राफ भयो ल त्यसो भए अब यो च्याप्टर चाहिँ मलाई लाग्छ अब भयो अर्को च्याप्टरमा जाम है